नेपालको मध्यपश्चिम क्षेत्र तथा कर्णाली प्रदेशको राजधानीको रूपमा अवस्थित सुन्दर जिल्ला हो सुर्खेत। करिब 4 लाख जनसङ्ख्या रहेको र 2451 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस सुर्खेत जिल्लाको पूर्वमा सल्यान, उत्तरमा जाजरकोट, दैलेख र अछाम, पश्चिममा डोटी र दक्षिणमा कैलाली र बर्दिया जिल्ला अवस्थित छन्। राज्य पुनर्संरचना पश्चात सुर्खेत जिल्ला 5 नगरपालिका र 4 गाउँपालिका सहित जम्मा 9 स्थानीय तहमा विभाजित छ भने वीरेन्द्रनगर यस जिल्लाको सदरमुकाम रहेको छ। कर्णाली प्रदेशको मुख्य प्रवेशद्वारको रूपमा समेत चिनिने सुर्खेत जिल्लामा विभिन्न प्राकृतिक एवं ऐतिहासिक धरोहर अवस्थित हुनुका साथै आन्तरिक एवं बाह्य पर्यटकहरूका लागि प्रशस्त मनोरञ्जनका आकर्षक केन्द्रहरू रहेका छन्। दोस्रो लुम्बिनीका रूपमा परिचित काँक्रे बिहारको आफ्नै गर्वीलो इतिहास छ भने सुर्खेतको गोठीगाँडाबाट देखिने सुर्खेत उपत्यकाको सुन्दर दृश्य, प्रसिद्ध बुलबुले ताल, घण्टाघर, देउती बजे मन्दिर, शहीद पार्क, पञ्चपुरी पर्यटकीय क्षेत्र आदि यस जिल्लाका प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेका छन्। उपत्यकाको मध्य भागमा अवस्थित 60 फिट अग्लो शिखर शैलीमा निर्मित काँक्रे बिहारको निर्माण विक्रम सम्वत 1325 जुम्ला स्थित सिन्जा साम्राज्यका राजा अशोक चल्लले गरेका थिए। काँक्रे बिहार लुम्बिनी पछि देशकै दोस्रो ठुलो र सबैभन्दा पुरानो बिहारको रूपमा परिचित रहेको छ। साल र सल्लाको घना जङ्गलको मध्य भागमा रहेको यो बिहार धार्मिक सहिष्णुताको प्रतिबिम्बका रूपमा समेत महत्त्वपूर्ण छ। यस बौद्ध बिहारमा बुद्धको जन्म, मायादेवी, बोधगया, सारनाथ लगायत बुद्धसँग सम्बन्धित थुप्रै घटना शब्दचित्रमा कुदिएका छन्। साथै यस मन्दिरमा शिव, पार्वती र सरस्वतीका मूर्तिहरू स्थापित गरिएका छन्। विक्रम सम्वत 1890 ठुलो भुइँचालोले भत्किएको यो बिहार हाल पुनर्निर्माण भइसकेको छ भने दिनहुँ सयौँ आन्तरिक तथा बाह्य पर्यटक यहाँ घुम्न आउने गर्दछन्। बुलबुले ताल सुर्खेत जिल्लाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। यस तालको सुन्दरताबाट मोहित नहुने सायदै होलान्। तालबाट निस्किने बुलबुल फोकाहरू यस स्थानको मुख्य आकर्षण र मौलिक रहेको छ। बुलबुले तालको परिसरमा रहेको सुन्दर पार्क बालबालिकादेखि वृद्धसम्मका लागि मनोरञ्जन तथा भ्रमण गर्नका लागि लोकप्रिय रहेको छ। बुलबुले पार्कको दक्षिणी भागमा वनभोज स्थलहरूको निर्माण गरिएको छ, जहाँ विभिन्न कार्यक्रम तथा वनभोज आयोजना हुने गर्दछन्। सुर्खेतमा अवस्थित देउती बजे मन्दिर राष्ट्रिय सम्पदाको रूपमा रहेको छ भने यो मन्दिर राजी समाजका मानिसहरूसँग घनिष्ठ रूपमा जोडिएको छ। ऐतिहासिक रूपमा यस प्रसिद्ध मन्दिरमा राजी समाजका मानिसहरूले मात्रै पूजा गर्ने गर्दथे भने पछिल्लो समयमा दिनहुँ टाढा टाढाबाट समेत मानिसहरू पूजा गर्न आउने गर्दछन्। राजा यक्ष मल्लले निर्माण गरेको यस मन्दिरमा बोका र परिवारको बलि चढाइन्छ र देउती बजेले उनीहरूको मनोकामना पूरा गर्ने जनविश्वास रहेको छ। सुर्खेतको वीरेन्द्रनगरमा अवस्थित घण्टाघर एक लोकप्रिय पर्यटकीय गन्तव्य हो। समृद्ध वास्तुकलाको रूपमा रहेको यस घण्टाघर परिसरमा सानो र सुन्दर पार्क रहेको छ, जहाँ दैनिक बालबालिका सहित थुप्रै मानिस मनोरञ्जन तथा रमाइलो गर्न आउने गर्दछन्। सुर्खेत जिल्लाको प्रमुख चिनारीको रूपमा रहेको यस घण्टाघरबाट सुर्खेत उपत्यकाको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। कर्णाली प्रदेश प्राप्तिको आन्दोलनका शहीदहरूको सम्झनामा निर्मित शहीद पार्क सुर्खेत उपत्यकाको उत्तरी भेगमा रहेको भैरम सामुदायिक वनको बीचमा अवस्थित छ। पानीका फोहरा जडित ससाना पोखरी, शहीद स्मारक, क्रीडास्थल, सुन्दर बगैँचा र घना जङ्गलले घेरिएको यो पार्क प्रकृति प्रेमी आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि एक उचित गन्तव्यको रूपमा परिचित हुँदै गएको छ। गर्मीयाममा सुर्खेत उपत्यकामा महसुस हुने चर्को घाम छल्न धेरैको गन्तव्य बन्ने गरेको छ गोठीगाँडा। सुर्खेत उपत्यकाको उत्तरी भेगको अग्लो र चिसो यो स्थानबाट सुर्खेत उपत्यकाको मनमोहक दृश्य समेत अवलोकन गर्न सकिने हुँदा यो एक भ्यू पोइन्टको रूपमा समेत रहेको छ। वनभोज खान र भ्रमण गर्न यो स्थान नजिकको प्रमुख गन्तव्यको रूपमा पर्दछ भने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न र बस्नका लागि रिसोर्ट तथा होटलहरू खोलिएका छन्। सुर्खेत उपत्यका अर्थात् सदरमुकाम वीरेन्द्रनगरबाट करिब
65 किलोमीटर पश्चिम पञ्चपुरी नगरपालिकामा रहेको पञ्चपुरी पर्यटकीय क्षेत्र अत्यन्तै मनमोहक र रमणीय रहेको छ। अग्लो डाँडामा रहेको जाजुरा दह यहाँको प्रमुख पर्यटन केन्द्रका रूपमा रहेको छ। दह वरिपरिको दृश्यले जो कोहीलाई मन्त्रमुग्ध पार्ने गर्दछ। यस क्षेत्रमा अवस्थित विभिन्न गुफाहरूले आध्यात्मिक, धार्मिक एवं पर्यटकीय आकर्षक केन्द्रको रूपमा आफ्नो स्थान कायम गर्न सफल भएको छ। प्राकृतिक रूपमा अत्यन्तै रोचक चमेरी गुफाभित्र हजारौँको सङ्ख्यामा चमेराहरूको अवलोकन गर्न सकिन्छ। गहिरो गुफाभित्र रहेको गुप्ती तालले छुट्टै किसिमको रोमाञ्चकताका साथै आनन्द अनुभूति गराउँदछ। यसबाहेक सभा गुफा, शिव गुफा जस्ता गुफाहरूले यस क्षेत्रको अनुपम पर्यटन सम्भावनालाई बलियो पारेको छ। अग्लो डाँडामा अवस्थित पञ्चपुरी भगवती मन्दिरमा जनै पूर्णिमाको अघिल्लो दिन ठुलो मेला लाग्ने गर्दछ। यस पर्यटकीय क्षेत्रमा यात्रा गर्दै गर्दा अवलोकन गर्न पाइने सुन्दर खेतका फाँटहरूले यात्रालाई झनै आनन्दमय र अविस्मरणीय तुल्याउँछ। पञ्चपुरी नगरपालिका अन्तर्गत बाबिया चौरमा स्थापित शिवधाम देवस्थलमा एक अनुपम धार्मिक एवं आध्यात्मिक अनुभूति गर्न सकिन्छ। काठमाडौँदेखि सुर्खेत हवाई जहाज मार्फत 1 घन्टामा र सार्वजनिक बसमा 16 घन्टाको यात्रा पश्चात काठमाडौँदेखि सुर्खेत बजार पुग्न सकिन्छ। वीरेन्द्रनगर नगरपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरूमा सजिलै पैदल यात्रा मार्फत पुग्न सकिन्छ भने पञ्चपुरी पर्यटकीय क्षेत्र पुग्न वीरेन्द्रनगरबाट करिब 3 घन्टाको बस यात्रा तय गरी पुग्न सकिन्छ। सुर्खेत जिल्लाको प्राकृतिक सुन्दरता, आध्यात्मिक केन्द्र एवं धार्मिक सम्पदाहरू इतिहासको कालखण्डमा ओझेलमा परे तापनि पछिल्लो समय सङ्घीय, प्रादेशिक तथा स्थानीय सरकार र स्थानीयवासीको संयुक्त प्रयासले यस क्षेत्रको सुन्दरता एवं पर्यटन क्षेत्र उजागर हुँदै गएको छ र सबैको ध्यान केन्द्रित हुन पुगेको छ।